चीनको कोरोना प्रभावित क्षेत्र वुहानमा रहेका नेपालीलाई स्वदेश फर्काउने तयारी अन्तिम चरणमा पुगेको छ। वुहानमा रहेका नेपालीलाई लिन शनिबार पौने 3 बजे नेपाल एयरलाइन्सको विमान जानेछ। 274 यात्रु बोक्ने विमान 4 स्वास्थ्य कर्मी सहित वुहानका 187 नेपालीलाई लिन जानेछ। विमानमा 3 क्याप्टेन सहित क्याबिन क्र्यू, इन्जिनियर र स्वास्थ्य कर्मीहरू रहनेछन्। चीनबाट ल्याएका नेपालीलाई विमानस्थलमा कोरोना जाँच गरिनेछ। कोरोनाको लक्षण देखिएकालाई टेको अस्पतालको आइसोलेसनमा लगिनेछ भने अन्यलाई खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको भवनमा राखिनेछ। उनीहरूलाई खरिपाटी पुर्याउन विमानस्थलबाट 5 पर्यटक बस तयारी अवस्थामा राखिएको छ। चाइनाबाट हामी फर्काउने भन्ने जुन निर्णय भयो, 1 हप्ता अगाडि निर्णय भयो, तपाईँ ठिक भन्नुभयो। त्यसपछि हामी एकदम बिहानै बेलुकी गरेर काममा लाग्यौँ र अहिलेसम्म ल्याउनको लागि तयारी पुराहरू लगभग पुरा भएको छ। कहाँ राख्ने, के गर्ने, कसरी गर्ने, होइन, त्यसको विभिन्न प्रोटोकलहरू हुन्छ, कसरी एयरपोर्टबाट ल्याउने त्यो सम्बन्धी, अनि यहाँ गरिसकेपछि के गर्ने भन्ने कार्यविधि समेत हामीले तयार गरिसक्यौँ। स्वास्थ्य कर्मीहरूले तालिम दिइसक्यौँ। ठाउँको तयारी भइसकेको छ। असाध्यै धेरै भयो साँच्चै, सबै चाहिँ अस्पतालमै बस्नुपर्ने अवस्था भयो भने त्यो चाहिँ नि घर जान नपाउने अवस्था पनि हुनसक्छ, तर अहिले त्यस्तो होइन। उहाँहरू त्यहाँ बस्नुहुन्छ, आफ्नो सुरक्षाको साथ बस्नुहुन्छ। शनिबार नेपालबाट उडेको विमान आइतबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्नेछ। त्यसपछि सुरुमा चिकित्सक टोली विमानबाट उत्रनेछन्। उनीहरूले विमानभन्दा बाहिर धावन मार्गमै विशेष चिकित्सकीय निगरानीको प्रक्रिया पुरा गर्नेछन् र यात्रुलाई ओर्लिन दिनेछन्। त्यसपछि चिकित्सक, चालक दलका सदस्यहरू र वुहानबाट फर्केका सबैजनाले विमानस्थलमा स्थापना गरिएको स्वास्थ्य निगरानी कक्षामा गएर पुनः तापक्रम मापन जस्ता प्रक्रिया पुरा गर्नुपर्नेछ। चीनबाट नेपाल ल्याइने नेपालीलाई राख्नका लागि 179 क्वारेन्टाइन कोठाहरू तयारी अवस्थामा राखिएको छ। चीनमा रहेका नेपाली स्वदेश ल्याउन स्वास्थ्य कर्मी तथा विमानका कर्मचारीलाई कोरोना भाइरसको विषयमा तालिम समेत दिएको छ। चीनबाट ल्याइएका नेपालीलाई 14 दिनसम्म क्वारेन्टाइनमा राखिनेछ। त्यस क्रममा उनीहरूले आफ्ना अभिभावकसँग पनि भेटघाट गर्न पाउने छैनन्। यदि कसैले नमुनै सङ्कलन गर्नुपरेछ भने त्यस्तो अवस्थामा उहाँहरूले माथिबाट लाउने कपडाहरू हुन्छ, होइन, त्यो कुराहरू र व्यक्तिगत रूपमा पनि सङ्क्रमण रोकथामको लागि प्रयोग गर्ने सेनिटाइजर र अन्य कुराहरू कसरी प्रयोग गर्ने, उहाँहरूमा कसैलाई केही समस्या देखियो भने कसरी उहाँहरूलाई व्यवस्थापन गर्ने, यी सबै कुराहरू गर्दैछ। उहाँहरू जति फर्किनुहुन्छ स्वस्थ नै हुनुहुन्छ, तैपनि के देखिएको छ अहिलेसम्मको अनुसन्धानले भन्दाखेरि आज म यदि आज स्वस्थ छु, कुनै यो रोगबाट सङ्क्रमित व्यक्तिको सम्पर्कमा आएको छु भने 2 हप्तासम्म लाग्न सक्छ लक्षण देखिनका लागि। त्यो अवस्थामा अलि विशेष सतर्कता अपनाउनुको लागि मात्रै, र 2 हप्ता भनेको अधिकतम हो, प्रायः 6-7 दिनमा चाहिँ लक्षण देखिहाल्छ। त्यो हिसाबले उहाँहरूलाई व्यक्तिगत सुरक्षाको लागि पनि र उहाँहरूको यहाँ फर्केपछि उहाँको घर परिवार, उहाँको सम्पर्कमा आउने अरू व्यक्तिहरू पनि त्यसबाट चाहिँ कोही जोखिममा नपरुन् भन्नको लागि उहाँहरूलाई चाहिँ छुट्टै राख्ने व्यवस्था गरिएको। कोरोना भाइरसले महामारीको रूप लिएसँगै चीनको हुबे प्रान्तमा कोरोना भाइरस सङ्क्रमण भएका मानिसको संख्या दिन प्रतिदिन बढ्दो क्रममा छ। त्यहाँ थप 14,840 कोरोनाको सङ्क्रमण देखिएको छ। योसँगै कोरोना सङ्क्रमितको संख्या 60,000 नागेको छ भने 1,486 ज्यान गुमाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता दनवार, काठमाडौँ।